नमस्कार, म रवि चौधरी। म आज तपाईहरुलाई भिडियोलाई ब्लोर कसरी गर्ने त त्यसको बारेमा तपाईहरुलाई जानकारी दिन गइरहेको छु। यदि तपाई सिक्न चाहनुहुन्छ भने आउनुस्, म तपाईहरुलाई प्रोपर तरिकाले भिडियोलाई ब्लोर कसरी गर्ने त त्यसको बारेमा सिकाउने छु। त्यसको लागि तपाईले मेरो यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। यदि तपाई नयाँ हुनुहुन्छ या अझैसम्म मेरो यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी बेल आइकन दबाएर अल नोटिफिकेसन अन गरिदिनु होला, जसले गर्दा आगामी दिनमा आउने यस्तै खालको भिडियोहरू मिस हुने छैनन्।